उत्पादन क्षमता कम हुँदै जाँदा अन्न बाली उत्पादनमा ह्रास आएपछि आँधीखोला गाउँपालिकाले आफ्नो क्षेत्रमा व्यावसायिक रूपमा खेती गराउन कृषकहरूका खेतबारीको माटो परीक्षण सप्ताह सुरु गरेको छ। गाउँपालिकाले 6 वडाका किसानहरूबाट माटोको नमुना सङ्कलन गरेर माटो परीक्षण कार्य सुरु गरेको हो। माटो परीक्षणको रिपोर्ट अनुसार कृषकलाई मलको प्रयोग, मौसम अनुसारको बाली तथा बाली लगाउने विधि जानकारी गराउने र निःशुल्क रूपमा कृषि चुन वितरण गर्ने उद्देश्यले कृषकको जमिनको माटो परीक्षण सुरु गरेको गाउँपालिका अध्यक्ष सुधीर पौडेलले बताए। खोला गाउँपालिकाको कार्यपालिका निर्णय अनुसार हामीले माघ 4 गतेदेखि 1 हप्ते माटो सप्ताह कार्यक्रम अभियान सञ्चालन गरेका छौँ। कम्तीमा पनि हामीले 100 दिनमा 100 भन्दा बढी रिपोर्ट माटो परीक्षण गरेर रिपोर्ट कलेक्सन गर्छौँ र यसले गर्दा 700 भन्दा बढी हामी किसानहरूको माटो परीक्षण हामी गर्छौँ र यो माटो परीक्षण गरिसकेपछि माटोको उर्वरा शक्ति कस्तो छ त्यसको मापन हुने गर्छ र माटोमा रहेको अम्लीयपन क्षारीयपनहरूलाई हटाउने काम गरी कुन बाली गर्दाखेरि हामीले के कुन बालीमा सिफारिस गर्दा किसानलाई प्रमोट गर्दाखेरि सुझाव दिँदाखेरि तपाईँको माटोको स्थितिले हावापानीको स्थितिले यो माटोमा यो खेती हुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि किसानलाई त्यतातिर प्रेरित गर्नको निम्ति अहिले हामीले माटो सप्ताहको अभियान सञ्चालन गरेका हौँ। दिगो कृषि उत्पादनका लागि गाउँपालिका क्षेत्रभित्रको माटोको पहिचान गरी माटोको गुणस्तर अनुसार खाद्यान्न तथा तरकारी उत्पादन क्षेत्रको रूपमा विकास गरिने पालिकाको लक्ष्य छ। बढीभन्दा बढी उब्जाउ लिनको निम्ति रासायनिक मल प्रयोग गरिसकेपछि माटोको उर्वरा शक्ति बिग्रेको छ। त्यो माटोको उर्वरा शक्ति बिग्रेको कारणले उत्पादनमा बिस्तारै उत्पादन कम भइरहेको अवस्थामा माटोको उर्वरा शक्तिलाई स्थायी बनाएर उर्वरा शक्ति बनाउनको निम्ति माटो परीक्षण गरिसकेपछि हामीले चुन वितरण गर्ने अम्लीयपन क्षारीयपनहरू हटाएर हामीले माटोको उर्वरा शक्तिलाई विकास गर्ने र हामी बिस्तारै रासायनिक मलको प्रयोगभन्दा पनि हाम्रो प्रारम्भिक मल गोठे मलहरू यिनीहरूको कम्पोस्ट मलको प्रयोग गरेर अर्ग्यानिक मलको प्रयोग गरेर उत्पादन शक्तिलाई अगाडि बढाउने अभियानको निम्ति सबै वडाको विभिन्न स्थानबाट नमुनाका रूपमा करिब 600 कृषकको माटो परीक्षण गरिने गाउँपालिकाका प्रशासकीय अधिकृत शेषकान्त पौडेलले बताए। उत्पादन बढाउन चाहन्छौँ, खासरी माटोमा रहेको अम्लीयपन घटाउनलाई हामीले यो 1 हप्ते माटो शिविर सञ्चालन गरेका छौँ। 1 देखि 6 वडासम्मको सम्पूर्ण किसानहरूलाई सूचना प्रकाशन गरेर आफ्नो माटोको नमुना परीक्षण को लागि यहाँ गाउँपालिकामा मगाएका छौँ र यो माटो परीक्षण गरिसके पछाडि देखिएको अम्लीयपन न्यूनीकरणको लागि हामीले चुना लगायत अन्य व्यवस्थाहरू गर्ने चाहिँ लक्ष्य राखेका छौँ। व्यावसायिक रूपमा तरकारी खेती गर्न चाहने कृषकहरूलाई ठुलो सहयोग पुग्ने र माटो परीक्षणको फाइदाबारे गाउँपालिकाले सबै वडावासीलाई जानकारी गराएपछि नमुनाका रूपमा माटो परीक्षण गर्न पठाइएको हो। कृषि टेलिभिजनका लागि स्याङ्जाबाट हिमाल नेउपानेको रिपोर्ट।